न्यूज 24 टेलिभिजन प्रस्तुत गर्दछ सीधा कुरा मुख्यमन्त्रीसँग। नमस्कार, न्यूज 24 टेलिभिजनको कार्यक्रम सीधा कुरा मुख्यमन्त्रीसँगमा यहाँहरूलाई स्वागत छ। म विजय पौडेल। हामी आज मध्य प्रदेशको राजधानी जनकपुर धाममा मुख्यमन्त्रीसँग सीधा कुरा गर्न उपस्थित भएका छौं। संघीय लोकतान्त्रिक गणतन्त्रको पहिलो चरणको निर्वाचन 2074 सालमा भएको थियो। जति बेला स्थानीय, संघ र प्रदेशको निर्वाचन भएको थियो र यो 5 वर्षमा हामीले स्थानीय, प्रदेश र संघको संरचनाका कामहरू हेरेका छौं। सबैभन्दा हामीलाई प्रदेश संरचना नौलो थियो, संरचना बनाउनु थियो, त्यसबाट जनतालाई डेलिभरी दिनु थियो र जनताप्रति प्रदेशको विश्वास बढाउनु थियो। भन्ने हो भने 2072 सालको संविधानमा संघीय लोकतान्त्रिक गणतन्त्र अर्थात् संघीयतालाई स्थापित गर्ने भूमि यही मधेस नै हो। मधेसले आन्दोलन नगरेको भए आज हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा हुने थिएनौं। हाम्रो नेतृत्वले संघीयतालाई पाखा लगाइसकेको थियो, तर मधेस विद्रोह, मधेस आन्दोलनले संघीयतालाई स्थापित गरेरै छोड्यो र नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा स्थापित भयो। तर प्रश्न के हो भने विगत 5 वर्षमा यति दुःख गरेर, जनजनले रगत बगाएर मधेसमा शहीद भएर स्थापित गरेको संघीयतालाई जनतामा विश्वास बढाउन र विश्वास दिलाउन र संघीय प्रणाली अन्तर्गतको प्रदेश संरचनाबाट जनतालाई डेलिभरी दिन प्रदेश संरचना कतिको सफल भए, मधेस प्रदेश कतिको सफल भयो? आजको प्रश्न यो हो। आफूले लडेर ल्याएको, रगत बगाएर ल्याएको संरचनालाई जनतामा डेलिभरी दिन राजनीतिक नेतृत्वले, मधेस प्रदेशले, प्रदेश सरकारले, प्रदेश संसदले सक्यो कि सकेन? आज 5 वर्ष पुग्दै गर्दा मंसिर 4 गते दोस्रो चरणको संघीय प्रणाली अन्तर्गत निर्वाचन हुँदैछ। राजनीतिक नेतृत्वहरू आज निर्वाचनमा होमिसकेका छन्। तपाईहरुमाझ मत माग्न आइसकेका छन्। मत माग्न आइरहँदा विगत 5 वर्षको उपलब्धि के? आज जनजनमा किन संघीयता अन्तर्गतको प्रदेश संरचना चाहिँदैन भन्ने भाव उत्पन्न भएको छ? यो प्रश्न तपाईहरुले सोध्नु पर्नेछ भने राजनीतिक नेतृत्वले तपाईहरुसँग मत मागिरहँदा यसको जवाफ दिनुपर्नेछ। विगत 5 वर्षमा मधेस प्रदेशमा के उपलब्धि भए, तपाई जनताले के प्राप्त गर्नुभयो, राजनीतिक नेतृत्वले के दियो तपाईहरुलाई र राजनीतिक नेतृत्वलाई यो संरचनालाई सुसञ्चालन गर्न कहाँ चुनौती रह्यो र मुख्य गरेर भन्दा विगत 5 वर्षमा मधेस प्रदेशमा के उपलब्धि, के अवसर, के चुनौती रह्यो? मुख्यमन्त्रीसँग सीधा कुरा गर्न आज हामी यहाँ उपस्थित भएका छौं। आउनुस् यसका साथै सुरु गरौं कार्यक्रम सीधा कुरा मुख्यमन्त्रीसँग। मुख्यमन्त्री, सबभन्दा सीधा कुरा भन्दा जनताको प्रश्न 5 वर्षमा सबभन्दा लकीली के भयो भन्दा यो प्रदेशमा मुख्यमन्त्री परिवर्तन भएन। सबभन्दा ठूलो उपलब्धि मान्नुपर्छ। यसकारण हामीले यहाँसँग जवाफ लिन पनि सजिलो छ। विगत 5 वर्षमा मधेसले आफूले रगत बगाएर स्थापित गरेको प्रदेश संरचनाले जनतालाई कस्तो डेलिभरी दिन सक्यो? आज जनता किन प्रदेश संरचनाप्रति प्रश्न गर्छ? डेलिभरीको सवालमा हामीले के दिन सक्यौं जनतालाई? छोटोमा अब धेरै नै कमी देखिएको थियो। हामीलाई चाहिने कर्मचारीहरूको आवश्यकता भन्दा धेरै न्यून कर्मचारीहरू पठाइएको अवस्था थियो। हामीसँग प्रदेश सरकार सञ्चालन गर्नको लागि आवश्यक ऐन कानुनहरू छँदै थिएन। संघीय ऐन कानुनलाई आधारमा टेकेर अगाडि बढ्नुपर्ने थियो। हामीलाई चाहिने जुन स्रोत साधन सुरुका दिनमा कुरा गर्दाखेरि न्यून नै पठाइयो र अहिलेसम्म त्यसको निरन्तरता जारी छ। अहिले हामीलाई सबभन्दा ठूलो चुनौतीको रूपमा रहेको जनताको, यहाँले भनिसक्नुभयो कि मधेस आन्दोलनले स्थापित गरेको संघीयता र संघीयता आइसकेपछि अब गठन भएको मधेसी दलहरूकै नेतृत्वको सरकार, जहाँबाट मान्छेहरू ठूलो अपेक्षा गरेका थिए। अब यो परिस्थितिमा एकातिर जन आकांक्षा एकदम ठूलो,
र अर्कोतिर हामीसँग न्यून स्रोत साधन र आवश्यक जुन पूर्वाधारहरूको कमी देखियो। यो बीचमा जुन किसिमले हामी आफ्ना कामहरूको थालनी गर्यौं, आवश्यक ऐन कानुन बनाउनेदेखि लिएर हामीले सरकार सञ्चालन गर्नको लागि आवश्यक ऐन कानुनको अब निर्माणदेखि लिएर हामीले आवश्यक कार्यालयहरू चाहिँ अब खोल्नुदेखि लिएर हामी कर्मचारीहरू अब न्यून कर्मचारी भए पनि त्यो कार्यालयहरू सञ्चालन गर्नेदेखि लिएर जो हो हामी चाहिँ त्यो बेला सुरु गर्यौं र तत्पश्चात हामीले अब सरकार भनेको जहाँ अब यहाँलाई सबैलाई थाहा छ कि जहाँ पुलिस प्रशासन र आफ्ना कर्मचारी र आफ्ना काम गर्न सक्ने मेकानिजम छैन भन्दाखेरि त्यो सरकार हुनै सक्दैन। त्यसको चाहिँ हामी सुरुदेखि नै अब यो पुलिस प्रशासन र यहाँ सरकार सञ्चालन गर्नको लागि आवश्यक कर्मचारी यी जम्मैको जोहो गर्नको लागि यसको लागि के गर्ने आवश्यक ऐन कानुन बनाएर लोकसेवा आफ्नै लोकसेवा गठन गर्नेदेखि लिएर प्रहरी प्रशासन आफ्नो हुनुपर्छ भन्ने कुरा पहिलोचोटि मलाई लाग्छ नेपालमा हामीले चाहिँ प्रहरी ऐन प्रदेश प्रहरी ऐन बनायौं। तपाईलाई थाहा छ यो मलाई लाग्छ कि यो 7वटै प्रदेशमा यो पहिलो प्रदेश हो जहाँ हामीले यो प्रदेश निजामती सेवा ऐन बनाएर आफ्नै निजामती सेवा अब आफ्नै यहाँ कर्मचारीहरू भर्ना गर्नेदेखि लिएर यी जम्मै कुराहरूको जुन अब सुरुवात हामी गर्यौं यो मलाई लाग्छ कि सुरुका दिनमा हामीले जुन थालनी गरेका महत्त्वपूर्ण कामहरू रहेका छन्। र सबभन्दा ठूलो कुरा यहाँले अहिले जुन आएर भन्नुभयो यो प्रदेशमा आउने बित्तिकै यहाँलाई यो लाग्यो कि यो जनकपुर भनेको राजधानी हो र मधेस आन्दोलनको सबभन्दा ठूलो अब यहाँले एक्सपेक्ट गरेका जनताहरूको यो थियो। हामी आन्दोलन गर्दाखेरिको अवस्थामा जनताले लेख्ने गर्थे, मधेस सरकार लेख्ने गर्थे र त्यो प्राप्ति गर्नु मलाई लाग्छ कि सबभन्दा ठूलो उपलब्धि हो र प्रदेशको नामाकरण मलाई लाग्छ 7वटा प्रदेशमा यो पहिलो प्रदेश होला जहाँ पहिचानको आधारमा र जन चाहना र जन आकांक्षाको आधारमा हामी यो प्रदेशको नामाकरण गर्न सक्यौं। यो यसका साथसाथै यहाँलाई मैले भने कि हामीले जुन किसिमका अब यहाँलाई मैले भन्दाखेरि हामीसँग एकदम न्यून स्रोत साधनको अवस्थामा पनि हामीले सुरुदेखि हाम्रो चाहना रहेका छ हाम्रो आफ्नै पुलिस होस् प्रशासन होस्। तर अब यो विभिन्न असहयोग संघीय सरकारले जसरी हामीले अब संविधानमा भएका कुराहरूलाई जसरी हामीलाई उपलब्ध गराएर जुन किसिमका अब जुन चाहे स्रोत साधन होस् चाहे आवश्यक ऐन कानुन होस् चाहे यहाँलाई सबैलाई थाहा छ कि प्रहरी र प्रशासनको कुरा गर्ने हो भने यो संविधानको हामीले अहिले जुन संविधान अनुसार हामी चलिरहेका छौं यो 2074 को संविधान यो संविधान अनुसार त अनुसूची तपाईं हेर्ने हो भने अनुसूची 6 को 1 मै छ प्रहरी प्रशासन तथा शान्ति सुरक्षा प्रदेशको हुनु। यसको लागि मलाई लाग्छ कि यो पहिलो प्रदेश होला जहाँ सुरुदेखि नै हाम्रो आफ्नो प्रहरी हुनुपर्छ, हाम्रो आफ्नो प्रशासन हुनुपर्छ र हामीले संविधानमा दिएका हामीले अधिकार प्रयोग गर्नुपर्छ भन्ने कुरा सुरुदेखि नै हामी उठाउँदै आएका छौं। त्यति हामी ऐन कानुन मात्र बनाएनौं, यो संविधानमा भएका प्रावधान संविधानले हामीले प्रत्यायोजित गरेको अधिकारलाई प्रयोग गर्नको लागि यहाँलाई म भनौं कि त्यो प्रयोग गर्नको लागि हामीले सुरुदेखि नै अब यहाँ अब सर्वोच्च अदालतको जुन संवैधानिक बेन्च छ त त्यो संवैधानिक बेन्चमा पनि हामीले मुद्दा दायर गरेकौं कि प्रहरी प्रशासन प्रदेश सरकार माथत हुनुपर्छ, यो संविधानले ग्यारेन्टी गरेको अधिकार हो। त्यसैले अहिले तपाईले म भन्नु पर्दाखेरि आधी दर्जन भन्दा बढी अहिले सम्मानित सर्वोच्च अदालतमा हामीले चाहिँ प्रदेशको अधिकारको लागि प्रदेशको पाउनुपर्ने संविधानले प्रत्यायोजित गरेको अधिकार पाउनको लागि हामीले जुन किसिमका पहल कदमीहरू सुरु गरेका छौं त्यो सुरुदेखि नै हाम्रो अब हामीले आफ्नो अधिकारको कुरा गर्दाखेरि हामी आफ्ना पहिचानका कुरा गर्दाखेरि हामी उठायौं कि यो सरकार अब मुलुक संघीयतामा गइसकेपछि संघीय शासन प्रणाली अनुसार मुलुक सञ्चालन हुनुपर्छ। अब एकातिर मुलुक संघीयतामा गइसकेपछि केन्द्रीकृत एकात्मक सोचले यदि मुलुकलाई ड्राइभ गर्ने हो अगाडि बढाउने हो भने हाम्रो गन्तव्यमा हामी पुग्न सक्दैनौं। परमेश्वर शाहजी उहाँले केही संरचनागत बाध्यताका कुरा गर्नुभयो र जनतालाई डेलिभरी दिनको लागि स्रोत साधनहरूको कमीको कुरा गर्नुभयो। हामीसँग उपलब्ध स्रोत साधन मार्फत
मधेस सरकारले मधेसको जनतालाई के डेलिभरी दिन सक्थ्यो? मलाई लाग्छ केही न केही त दिन सक्थ्यो, जसले गर्दा आज मधेसको जनता हो यो प्रदेश संरचनाले गर्दा मलाई केही प्राप्त भएको छ भनेर खुसी हुन्थ्यो, न कि यो प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भन्ने बहस सुरु हुन्थ्यो। आज 5 वर्ष पुग्दै गर्दा हामी दोस्रो चरणको निर्वाचनको मुखमा छौँ। के हुन सक्थ्यो, के हुन सकेन मधेस प्रदेशका जनताको अपेक्षामा डेलिभरी दिनलाई? अब यसलाई हामीले 2-3 वटा सेक्टरमा हेर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई संस्थागत कसरी गर्ने, दोस्रो हामीले रुल अफ ल का कुरा गरेका छौँ। रुल ल नबनाएसम्म यसलाई हामी चाहिँ संस्थागत गर्न सक्दैनौँ। रुल अफ ल को चाहिँ जनतामा चाहिँ हामी त्यो इम्प्रेसन दिन सक्दैनौँ। तेस्रो कुरा आयो आर्थिक गतिविधि विकासका कुराहरू। यस मानेमा हामी यो 5 वर्ष भनेको राज्य शासनको हिसाबले धेरै ठुलो समय त होइन, तर यो 5 वर्षलाई हामीले हेर्दाखेरि यो मध्य प्रदेश जो हिजो संहिताका लागि लडेको थियो, अहिले पनि धेरै कुरामा केन्द्रीय सत्तासँग मतभेद रहेको छ। त्यो संविधान होस् या कार्यान्वयनका विषय होस्, हाम्रो लडाइँ अहिले पनि जारी नै छन्। त्यो हिसाबले हामी धेरै हदसम्म यो संघीयता संस्थागत भयो भने हामीले बुझेका छौँ। धेरै कमी कमजोरी भए पनि कि हामी संघीय संरचनामा छौँ। दोस्रो कुरा हामीले कानुन बनायौँ। अहिले प्रदेश प्रमुखज्यूबाट 55 वटा कानुन प्रमाणीकरण भइसकेको छ। लगभग 6 वटा चाहिँ विधेयक अहिलेको प्रदेश सभामा छ। अब त्यो अहिले अब हुने सम्भावना पनि भएन, आउँदो अब अधिवेशनबाट आउँदो नयाँ प्रदेश सभाबाट हुने कुरा हुन्। यो 55 वटा हामीले कानुन त बनायौँ, तर त्यो कानुन बनाउँदा मात्रै सफिसियन्ट होइन, त्यो इम्प्लिमेन्टेसन भयो कि भएन, प्रश्न त्यहाँनिर छ। यदि कानुन इम्प्लिमेन्टेसन भएको भए मलाई लाग्छ जनतामा यो हदसम्मको गुनासो हुने थिएन। हामी कानुन बनाउनु पछि परेनौँ। तेस्रो कुरा आर्थिक कुरा मैले गरेँ। अब हाम्रो मध्य प्रदेशको बारेमा बुझाइ पनि, अब यहाँ जति पनि मुख्य के अरे प्रमुख सचिवदेखि लिएर सचिवदेखि लिएर अड्डाका प्रमुखहरू सबै माथिबाट नै लादिए। हुन त हामी बिस्तारै त्यो कानुनहरू बनाउँदै गयौँ, तर एकैचोटि हामीले प्रमुख सचिव या कार्यालयका प्रमुखहरू नियुक्त गर्ने अवस्था हुँदैन। त्यो हाम्रो लोकसेवा आयोगको मापदण्डलाई हामीले बुझ्नुपर्ने हुन्छ। उहाँहरूले जुन प्रकारको यो प्रदेशको आर्थिक गतिविधि सञ्चालनमा सहयोग गर्नुपर्ने थियो त्यो देखिएन, एउटा कुरा। दोस्रो, हाम्रो प्रदेश सभामा जो प्रदेश सभा सदस्यहरू निर्वाचित भए थोरै अनुभवी थिए, किनभने उहाँहरू हिजोसम्म राज्यको कुनै निकायमा पुगेको थिएन, यो राज्य सत्ता सञ्चालन गर्न ठाउँमा थिएन। त्यो अनुभवको कमी पनि भयो। तेस्रो कुरा के भयो भने हामीले आर्थिक रूपमा, हुन त सङ्घीय सरकारले बजेटको एलोकेसन गर्दाखेरि तपाईँहरूलाई पनि थाहा भएकै हुनुपर्छ, जनसङ्ख्याको हिसाबले सफिसियन्ट होइन, तर त्यसलाई पनि हामीले व्यवस्थित रूपमा खर्च गर्न सकेनौँ। अब स्वाभाविक हो, हामी अनुभवको कमी, सरकारी कर्मचारीको असहयोग र दोस्रो कुरा अपर्याप्त बजेट, ती सबै कुराले गर्दा जुन रूपमा डेलिभरी हामीले दिनुपर्ने हुन्थ्यो त्यो दिन सकेनौँ। त्यो कमी कमजोरीलाई हामीले रियलाइज गर्नै पर्छ। तर हाम्रो मुख्यमन्त्रीजी त उहाँ पर्मानेन्ट हुनुभयो, तर उहाँका सरकारका मन्त्रीहरू कहिले पर्मानेन्ट भएन। प्रत्येक 2 महिना 4 महिना 6 महिनामा चेन्ज भइराख्ने। त्यसले गर्दा के भयो भने एउटा मन्त्रीले थालेको काम अर्को मन्त्रीले आएपछि त्यसलाई डिस्कन्टिन्यू गरिदिने। अनि हामीले लक्ष्य लिएका छौँ प्रदेशका गौरवका योजनाहरू, त्यो योजनाहरू पुरा भएन। सरकारको 5 वर्षको अवधिमा लामो समय त यहाँहरू पनि सत्तामै हुनुहुन्छ हैन, बिचको पार्टी विभाजन एउटा फेज रह्यो, त्यसकारण यहाँहरूको पनि जवाफदेहिता हुन्छ। एकदम मैले लिइरहेको छु जवाफदेहिता। त्यो भएको स्रोत साधनबाट हामीले यति चाहिँ डेलिभरी दिन सके आज मधेसको जनताले यसमा चाहिँ खुसी छ भन्ने कुनै केही कुरा छ? एकदम छ। मैले अघि नै भने कि जुन एउटा संघीय संरचनाको कुरा थियो त्यसलाई संस्थागत गर्यौँ, जनता यहाँ खुश भएका छन्। हामी जनकपुर धामलाई राजधानी बनायौँ,
त्यो हाम्रो ठुलो त्यागबाट आएको हो, कसैको कृपाबाट आएको होइन, कसैले हामीलाई निगाह गरेको होइन। त्यो उपलब्धि होइन र हामी मध्य प्रदेश नामाकरण गर्यो, त्यो उपलब्धि होइन र जसको लागि सैकड़ौं बलिदानी भएका छन्, हजारौं घाइते भएका छन्। अनि के हामी त्यसलाई उपलब्धि मान्न सक्दैनौँ? हो, व्यक्तिगत रूपमा कसैको काम भएको होला, कसैको नभएको होला, जुन अपेक्षा उहाँहरूमा थियो त्यो नहुन सकेको होला। यही प्रश्न रोशनजीसँग पनि गर्न चाहे। एकैछिन मैले यहाँलाई रोकेँ। रोशनजी, मधेसको साँच्चै भन्ने हो भने आजको दिनमा त कस्तो अवस्था आइसकेको छ भने सूचकाङ्कहरूमा कर्णाली भन्दा पछाडि परिसकेको अवस्था छ। अशिक्षा, भोग, रोग यो खालको स्थिति एकदमै धेरै छ। रोजगारको समस्या छ, सबैजना यहाँबाट बाहिर नगइकन घरमा चुलो नबल्ने अवस्था छ। हामी सङ्घीय संरचनामा गयौँ, राजनीतिक नेतृत्व के भनिराख्नु भएको छ भने हामी संयन्त्रगत कुराहरूमा, कानुन निर्माणमा, संस्थागत गर्ने कुरामा, संरचना निर्माणमा यतातिर धेरै अल्मल्यौँ। त्यसमा पनि सङ्घबाट हामीलाई असहयोग भएकोले हामी अझै पुऱ्याउन सकेका छैनौँ, त्यसकारण जनअपेक्षा अनुसार डेलिभरी दिन सकेनौँ भन्दै हुनुहुन्छ उहाँहरू, स्वीकार गर्दै हुन्छ। तर दिनै सकिँदैन थियो त। जनताको अपेक्षालाई यो राजनीतिक नाराहरूको कुरा बाहेक उसको जनजनको शिक्षा, स्वास्थ्य, रोजगार, भोग, रोग, आज मलरसदा मर्नुपर्ने स्थिति जुन आयो कोभिडको बेलामा, त्यस्ता चिजमा सम्बोधन गर्न सकिँदैन थियो यो 5 वर्षमा, जसले गर्दा प्रदेशप्रति पनि विश्वास जितिन्थ्यो र जनताको बलिदानको पनि परिणाम प्राप्त हुन्थ्यो। मधेसमा एउटा यो समस्या यो देखियो, मधेसी राजनीतिक दलहरूमा एउटा समस्या यो देखियो। अब हुन त 5 वर्ष मुख्यमन्त्रीजीले जेन पार गर्नुभयो, उहाँलाई बधाई त दिनै पर्छ। 5 वर्ष यति सफलता त उहाँले पार गर्नुभयो। यो चेतना चाहिँ भएन कि एउटा पुरानो अहिले के देखियो भनेपछि राजनीति भन्दाखेरि एउटा व्यापार जस्तो भइसकेको के। अरू कुनै रोजगार छैन भने पहिला एउटा हुन्थ्यो, केही छैन भनेपछि पत्रकार भइजाऊ, केही छैन भनेपछि शिक्षकमा ट्राई गर न त भयो भने। त्यसरी अब कहीँ केही भएन भनेपछि राजनीतिमा जाऊ। एउटा अभिजातीय वर्गको हिस्सा छ जो धेरैभन्दा धेरै कमाउनेलाई सहज माध्यम राजनीतिले मानेको छ, अनि त्यसले त्यो माध्यमबाट पनि राजनीतिमा आइरहेको छ कि। अहिले विगत 5 वर्षको हेर्ने हो भनेपछि स्थिति यस्तै देखियो कि भ्रष्टाचारका थुप्रै घटनाहरू आए। कुनै पनि यद्यपि कैयौँ चिजहरू त मुख्यमन्त्रीजीले आफै कार्यक्रममा आफ्नो निर्णयता व्यक्त गर्ने बेलामा म के गरौँ त सब यसो गरिरहेछ भन्दै आउनु भएको कुरा हो उहाँ हो। त्यसकारण अहिलेको राजनीतिमा देखियो, कतिसम्म देखियो भनेपछि जो जनतालाई मुख्यतः पाउनुपर्ने जुन थियो नि त्यहाँ देखिने, जहाँ बढीभन्दा बढी कमिसन आउँछ त्यहाँ देखियो। इभन कस्तोसम्म देखियो भनेपछि विकासका बजेटहरू, सडक बनाउनु छ भनेपछि यो खेतमै गएर सडक बनाइदिने के, त्यहाँ स्थिति पनि देखियो कि। जहाँ यो अवस्था जुन हो नि, यो गैर राजनीतिक चरित्र जुन हो नि, त्यो एउटा अर्को मलाई के लाग्यो भने जनताप्रतिको प्रतिबद्धता कि। तपाईँ अहिले हेर्नुहोस् यहाँ अरू थुप्रै जहाँ कमिसनका मात्रा बढी छन् ती प्रोजेक्टहरू, ती योजनाहरू धेरै अगाडि गए। तर आम जनतासँग जोडिएका जनता आवासका प्रश्न होस्, लट्केका लट्कै छन् क्या त्यहाँ। तपाईँ हेर्नुहोस्, अरू त अरू छोडिदिनुहोस्, मधेस आन्दोलन जुनबाट आएको थियो, ती शहीदहरू थिए, तिनका सन्तानहरूलाई यहाँ जागिर दिने कुरा त गरियो। तर त्यो नियुक्ति लिएर अहिले पनि कैयौँका भावना आज केन्द्रबाट शासित भएको कारणले हाम्रो प्रदेशको विकास हुन सकेन, हाम्रो समुदायको विकास हुन सकेन, हाम्रो भूगोलको विकास हुन सकेन भने हामी सङ्घीय प्रणालीको लागि लड्यो, यो भूमि रगत बगायो, शहीद भयो, अनि त्यसपछि प्राप्त भएको अधिकारलाई त्यो जनताको लागि सिंहदरबारबाट खोसेर ल्याएको अधिकार डेलिभरी भएको भएन जस्ताको तस्तै कि सिंहदरबार जस्तै यहाँ पनि अर्को सिंहदरबार खडा भयो। मूल त तपाईँ के बुझ्नु भने मधेसको राजनीति समग्र राजनीतिभन्दा भिन्न होइन कि, समग्र देशको राजनीतिको एउटा अंश हो। यद्यपि एउटा विशिष्टतामा, संहिताको विशिष्टतामा मधेस त विशिष्ट हो, उसले यस्तो जोड त गरेकै हो, र उसले गर्दाखेरि एउटा जो अमूर्त थियो मूर्त रूपमा संहिता त आएकै हो, त्यसमा दुई मात्रै छैन त्यसमा। तर हुनुपर्ने के भने त्यो संहिताप्रतिको जुन जिम्मेवारी पनि थियो जुन थियो नि, त्यो जिम्मेवारी पुरा गर्न सकेन। त्यो पुरानै परम्परा जुन थियो कि अझ गणतन्त्रभन्दा पहिले बहुदलीय कालमा जुन भ्रष्टाचारका परम्पराहरू थिए, गैर जिम्मेवारीपन, जनताबाट कुनै मतलब छैन, कमिसन खोरीका ती सबै हुन त नेता पनि तिनै हुन्, कुनै नयाँ नेता आएका होइनन्, केही नयाँ नेता आन्दोलनबाट जन्मेका पनि हुन्। तर पुरानै लिडरसिप तपाईँ हेर्ने हो भनेपछि जति पनि मधेसवादी पार्टीका छन् ती पुरानै पार्टीका मान्छेहरू त्यहाँबाट मलाई अलिक कटु शब्दमा भन्दाखेरि त्यहाँबाट फेलियर भएर आएका, नयाँ मौका छोप्न आएका जस्तो देखिए क्या ती नेताहरू। अहिले तपाईँ जनतासँग जोडिनु भएको छ, लेखी पनि राख्नु भएको छ, बोली पनि राख्नु भएको छ। मध्य प्रदेशको गाउँ गाउँमा बसेको जनजनको अपेक्षा चाहिँ के हो कि राजनीतिक दल र जनता पर छुट्टिसके, जनता चाहिँ राजनीतिक दलको नेतृत्व चाहिँ जनजनसँग जोडिनु पर्ने, खासमा उनीहरूको कुरा बुझेर इम्प्लिमेन्टेसनमा लानुपर्ने। आज मध्य प्रदेशका जनताको
के हो माग, के हो कुरा, उनीहरूलाई सामान्य कुरा के चाहिएको छ जुन राजनीतिक नेतृत्वले डेलिभरी दिन नसक्दा आज हामीले सकेनौँ भन्नुपर्ने स्थिति। हेर्नुहोस्, दुईवटा छ। एउटा सबभन्दा तपाईँको जति बेला मधेस आन्दोलन भइरहेका थिए नि, त्यति बेला तपाईँहरू बाँकी सबै राजनीतिक विचार एउटा कुनामा लगाएर मलाई हाम्रो आफ्नै सरकार हुन्छ, आफ्नै हातमा अधिकार हुन्छ भन्ने उत्साहबाट जनता उत्साहित गरेर सबै पार्टीमा विचारधारात्मक रूपमा कोही वामपन्थ प्रजातन्त्र जे भए पनि त्यो सबै त्यो आन्दोलनमा सामेल भइरहेका थिए र तिनको नेतृत्व पनि मधेस केन्द्रित पार्टीहरूको हातमै उनीहरूले दिएके गरे। उनको अपेक्षा के थियो भने दुईवटा कुरा गर्छन्। एउटा त यिनले हाम्रो राज्य, हाम्रो सत्ता स्थापित गर्छ, स्वायत्तता, आत्मनिर्णय, स्वशासन जे भन्नुहोस् ती स्थापित गर्छ। र अर्को हाम्रो जो जीवनका समस्या छन्, जनताले अरू के चाहिएको छ कि भोक रोग शोक यसबाट मुक्ति त चाहिएको छ उसलाई त। तर त्यो स्थितिमा थियो, त्यो अवस्था थियो। यहाँ के हो भनेपछि एक त उनको आफ्नै स्वार्थपन, एक दोस्रो के हो भनेपछि उनी त्यसको लागि बहानामा उनी सबै चिज केन्द्रीय सरकारको टाउकोमा थोपर्न खोजे कि आएका बजेटहरू आफ्नो गोजामा हाल्ने प्रक्रिया म धेरै कटु छु के। मलाई यो 5 वर्षको अनुभूतिले मलाई जुन दिएको हो नि त्यहाँ यहाँ एकातिर त्यो गर्ने, अर्कोतिर कमसे कम जनतालाई मौखिक रूपमा पनि सहानुभूति दिन सक्ने किसानका समस्या। यो एकदम सटिक प्रश्न गरौँ। यो प्रश्नको जवाब म मुख्यमन्त्रीज्यूसँग लिइहाल्नु जस्तो लाग्यो। जनताको सवाल जनतासँग रोग शोक भोग शिक्षा बेरोजगारीसँग जोडियो भने चाहिँ सङ्घलाई दोष देखाइदिएर गर्न पाइएन भन्ने, आएको बजेट जति चाहिँ कमिसनको लागि आफ्नो खल्तीमा हाल्ने भन्ने खालको जुन नोटेसन बन्यो नि, यो त एकदम डरलाग्दो नोटेसन हो। आज जुनसुकै तपाईँले ल्याउनु भएको विकास प्रोजेक्टहरू, गौरवका आयोजनाहरूको फाइलहरू अख्तियारमा गएर थन्किएको छ, उजुरी नपरेको कुनै प्रोजेक्ट छैन। यस्तो किन हुन गयो मुख्यमन्त्री? यहाँ कुरा के हो भने संहितामा मुलुक गइसकेपछि अब प्रदेशमा पनि सरकार गठन भइसके, प्रदेश सरकार का जिम्मेवारी पनि हुन्छ कि आफ्ना जनताको चाहना र आकाङ्क्षाहरूलाई पुरा गर्नु। म अहिले यहाँहरूलाई म चाहिँ अब जानकारी यो गराउन चाहन्छु। अहिले तपाईँ गाउँ गाउँमा जानुहोस्। नेगेटिभ कुरा एउटा के हो भने मान्छेको पर्सेप्सन हो जुन सुरुदेखि नै अन्य प्रदेशभन्दा यहाँ बढी छ। तपाईँले भन्नुभयो नि, जेमा पनि अब आफ्नो स्वार्थ पुरा भएन भने त्यहाँ उजुरी गर्ने र त्यहाँ चाहिँ त्यो लगेर अब सम्बन्धित निकायमा पुर्याउने र त्यो चाहिँ अब यो एउटा सुरुदेखि। म आज भन्न चाहन्छु, अहिले गाउँ गाउँमा तपाईँ जानुहोस्, गाउँको भिजिट गर्नुहोस्। गाउँमा जाँदाखेरि वर्षौँदेखि अल्पत्र रहेका रोडहरू, नालाहरू र एक अर्का गाउँबाट अर्को गाउँमा जोड्ने जुन साना योजनाहरू थियो जो चाहिँ हुन सकिरहेका थिएन, त्यो अहिले तपाईँ गाउँतिर जानुहुन्छ भने रोड चाहे ढलोट रोड होस् चाहे पिच रोड होस् भने तपाईँ थाहा पाउनुहुनेछ कि त्यो प्रदेश सरकारको योजना होस् कि माननीय प्रदेश सभा सदस्यहरूको होस् या प्रदेश सरकारको सहयोगमा बनिराख्यो। यहाँले त भन्नुभयो जे अहिलेसम्म पनि अब HDI को कुरा गरौँ, मानव विकास सूचकाङ्कको कुरा गरौँ, जहाँ शिक्षा छ, स्वास्थ्य छ, गरिबी बेरोजगारी भोकमरी, यो प्रदेशले त यो अर्को शब्दमा भन्यो भने विरासतमा पाएको हो नि त। तपाईको यो 5 वर्षमा शिक्षाको अवस्था एकदमै सुध्रिनु। अहिले तपाईको शिक्षामा हाम्रो कति बजेट त्यहाँ चाहिँ हामीसँग पाएका छौँ र त्यो मध्ये हामी लगानी गरिरहेका छौँ। स्वास्थ्यमा तपाईले थाहा होला कि कोरोना पिरियडमा जुन कि 7वटै प्रदेशमा सबभन्दा नमुना अहिले चाहिँ हामीले गरेको। अहिले पनि म भन्छु कि तपाईको यो तपाईले भन्नु पर्दाखेरि अहिले ल्याब छ, काठमाडौँ पछिको सबभन्दा उत्कृष्ट ल्याब हाम्रै प्रदेशभित्र छ। तपाईँ पत्ता लगाउनुहोस्, त्यहाँ गएर सोध्नु। हामीले जुन किसिमका जनतालाई इमिडिएट चाहिँ सेवा डेलिभरी गऱ्यौँ, जुन बेला एउटा मान्छेको एउटा अन्य विकासभन्दा पनि जीवन रक्षाको सवाल थियो, त्यो बेला जुन किसिमले हामी एउटा सेवा डेलिभरी गऱ्यौँ होला, धेरै कुरा होला ले हामीले चाहेको अनुसार गर्न सकेनौँ होला, धेरै कुरा होला जे हामीले बनाएको योजना प्लान र हामीले हाम्रो सोच अनुसार अगाडि बढ्न सकेनौँ होला। तर म विश्वास दिलाउन चाहन्छु, समाज हाम्रै हो। मैले सुरुदेखि भन्दै आएको कि हाम्रो यो जुन सोच चिन्तनलाई बदल्नु पर्छ। हामी परिवर्तनमा आइसकेपछि जुन किसिमका जुन मानसिकता व्यवस्था परिवर्तन भयो, हामीले नयाँ व्यवस्थामा छौँ, तर काम गर्ने जुन मेसिनरी छ, काम गर्ने कर्मचारी छ, के त्यो नयाँ मानसिकतामा रहेका छन् त? के उनीहरू परिवर्तनलाई स्वीकार गर्न सकेका छन् त? के सङ्घीय सरकारले जुन पठाउनु पर्ने अहिले हाम्रा परमेश्वर सामान्यजीले राख्नु कि मुख्यमन्त्री कार्यालयको अहिले चाहिँ 7औं प्रमुख सचिव हो, कुनै पनि मन्त्रालय छैन जहाँ 10वटा 12वटा सचिव नपुगेका हो। त उसले बुझ्नै नलाग्दाखेरि सचिव सरुवा गर्ने, उसले चाहिँ यहाँ कर्मचारी छ सकभर चाहिँ अलिकता काम गर्न सक्ने खालका छ भने उसलाई सरुवा गरिदिने, यो कसले रोकिदिने त?
यो कसले गरिदिने त? यहाँ सरकारका भएका मन्त्रीहरू के चाहन्छन् कि त्यो हाम्रो 2 महिना 4 महिना 6 महिना भित्रै चाहिँ सचिव सरुवा होस् त? यो अब हामी एकातिर HDI को कुरा गर्छौँ, मानवीय विकास सूचकाङ्कका कुरा गरिरहेका छौँ। निश्चित रूपले जनताको इच्छा आकांक्षा चाहना छ कि उनीहरूको स्वास्थ्यको अवस्थामा सुधार आओस्, उनीहरूले आफ्नो गाउँठाउँमै पढ्ने राम्रो स्कुल पाओस्, उनीहरूको त्यहाँ स्वास्थ्यको अलिकता ट्रिटमेन्ट गर्ने चाहिँ अस्पताल पाओस् र उनीहरूले चाहिँ आफूले हिँड्ने बाटो चाहिँ अलिकता के भन्छन् पिछोस् या उनीहरूको हिलो नलागोस्। सोचना चाहना त यो हो, तर चाहनाको लागि तपाईले त्यहाँ जाने हो भने वर्षौंदेखि अल्पत्र रहेका धेरैजसो योजनाहरू धेरैजसो कामहरू अहिले चाहिँ यो प्रदेश सरकारका माननीय प्रदेश सभा सदस्यहरूले गरेका छन्। आज राजधानी जनकपुरको सडकमा सीता राम जानकी मन्दिरकै वरिपरि घुम्दा त्यो स्वच्छता अभियानको कुनै सिग्नल देखिँदैन। किन त्यो जस्ताको तस्तै छ त फोहोर? अब यसलाई पनि हामीले विरासतमा पायौँ भन्ने जस्तै यहाँले अर्को एउटा राम्रो ल्याउनु भयो, राम जानकी मन्दिर यो सागर जति पनिहरू छन् धनु सागर यिनीहरूको ब्युटिफिकेसनको कुरा ल्याउनु भयो। झिलिमिली थियो त्यतिखेर, हिजो बेलुका म राम जानकी मन्दिर पुग्दा पुरा अँध्यारो छ, राम जानकी मन्दिर हो कि होइन जस्तो स्थिति छ। त्यत्रो करोडौँ खर्च गरेर 15 करोड 20 करोड खर्च गरेर गरेको ब्युटिफिकेसनका योजनाहरू आज किन बिग्रिए त? अब अर्को तपाईँले एकदमै राम्रो ल्याउनु यो प्रदेशमा उदाहरणीय, देशभरि त्यसलाई उदाहरणीय मानेको थियो, छोरीहरूलाई अगाडि बढाउनुलाई बेटी पढाऊ बेटी बचाओको राम्रो नारा सहितको कार्यक्रम ल्याउनु, तर त्यसमा व्यापक भ्रष्टाचार भयो जसमा तपाईँ प्रत्यक्ष संलग्न हुनुहुन्छ भनेर आज अख्तियारमा मुद्दा चलिरहेको स्थिति। यो अवस्था किन आयो? जनतालाई संरचनागत नारा कानुन भन्दा पनि डेलिभरी खोज्छ। मैले अघि उदाहरण आज मलर सदा कोभिडको बेलामा रोजगार नपाएर भोकभोकै हिँड्नु पर्दा मर्ने स्थिति आउँदाखेरि यो प्रदेश सरकार जिम्मेवार हो कि होइन? त्यसको लागि के भन्यो मलर सदालाई यो प्रदेश सरकारले? एकदम सही कुरा गर्नु। हामीले एउटा कुरा यो पक्षमा अहिले जान अहिले चाहिँ अब जाने पक्षमा थिए कि हामीले सुरुदेखिकै सोसियल ट्रान्सफर्मेसन होस् र मलाई लाग्छ कि पहिलो प्रदेश होला जहाँ महिलाहरूलाई 50% आरक्षण दिएको छ। मलाई लाग्छ 7वटै प्रदेशको कुनै पनि प्रदेशमा छैन कि 7वटा प्रदेशमा कि महिलालाई ट्रान्सफर्मेसन सोसियल ट्रान्सफर्मेसनको लागि तपाईँ हेर्नु होला। त्यति मात्र होइन, तपाईँले भन्दाखेरि यहाँ छोरीलाई त्यसमा कसैको ध्यान गइराखेको छैन। हामी सुरुमा 2075 माघ 1 गतेदेखि यो प्रदेशमा जन्मने सम्पूर्ण छोरीहरूलाई उनीहरूको तपाईको बिमा गर्ने 3 लाखको बिमा गर्ने। मलाई लाग्छ कुनै प्रदेश होइन कुनै अन्य मुलुकहरूमा तपाईले त्यस्ता उदाहरण पाउनुहुन्न। र यो तपाईले नपाउनुको कारण के छ भने यो सोच र चिन्तन थियो हामीलाई कि त्यस्ता तपाईको कार्यक्रम हो। कसैले चर्चा गरेको छ राम्रो कामको चर्चा अहिले चाहिँ भइराखेको छ। 2 वर्ष यो कोरोनाको कालले कोरोनाको पिरियडले हामीले त्यसलाई निरन्तरता दिन सक्दैनौँ। त्यसमा अर्बौं रुपैयाँको थियो। हामीले इभेन जनताको करबाट पनि त्यसलाई असुली गरेर हामीले सोचेका थियौँ। अहिले जारी छ, अहिले सुरु छ हामी, तर त्यसलाई प्रचार प्रसार हामी गर्न किनभने त्यसबाट वञ्चित को भइराखेको छ। हुने खानेहरूलाई त घरमै तिनीहरूको पैसा छ र बिहे आफ्नो छोरीलाई आफ्ना परिवारलाई गर्न सक्छ, तर त्यो नहुने गरिब दलित जो चाहिँ कमजोर आर्थिक अवस्थाका छन् उनीहरूको बारेमा चर्चा गर्यौं त गर्न सकेनौं। एउटा दोस्रो यो प्रदेशभित्र जन्म 8 कक्षामा जन्मने सम्पूर्ण छोरीहरूलाई तपाईको 8 कक्षा सामुदायिक विद्यालयमा साइकल दिने कार्यक्रम। यसलाई के गरियो भने यसलाई यति डिफेम गर्ने कोसिस गरियो। तपाईले भन्दाखेरि ठीक छ, मैले चाहिँ संवैधानिक निकायमा रहेका कुरा अदालतमा रहेको कुरालाई बसी म कमेन्ट गर्न चाहन्न। काम गर्ने जनप्रतिनिधि होइन, काम गर्ने ती संघीय सरकारबाट आएका कर्मचारीहरू हुन्। काम गर्ने यहाँका मुख्यमन्त्री होइन, यहाँका मन्त्रीहरू होइनन्। काम गर्ने तपाईँ विधि प्रक्रिया पूरा गर्ने तपाईको यहाँका मान्छे हुन्छ। हो, म बढी यसमा कमेन्ट गर्न चाहन्न। जुन कुरा अदालतमा जुन संवैधानिक निकायमा छ, संवैधानिक निकाय र अदालतमा भएको कुरालाई दोषी र निर्दोष चाहिँ न्याय पाउँछन्, म विश्वास छु। त्यसमा मैले चाहिँ बढी कमेन्ट गर्न चाहन्न। यो यसै कारणले यसपालि तपाईले म जानकारी गराउँ कि 30,000 साइकलको चाहिँ टेन्डर भएको थियो, एकजना पनि परेन। वञ्चित को भयो त? 30,000 साइकल। 30,000 यो प्रदेशका छोरीहरू त साइकल पाउँथे होला। यो मुख्यमन्त्री कार्यालयमा त्यो बेला यो सुरु गरिएको थियो जुन बेला हामीसँग कुनै पनि मन्त्रालयमा कार्यालय र शाखा शिक्षा सम्बन्धी हेर्ने थिएन।
अहिले अर्को मन्त्रालयमा गए तर मान्छेहरू अब यो मान्छे त्यहाँ चाहिँ काम गर्ने रुचि नै देखाएन। यसपालिदेखि यो कार्यक्रमको निरन्तरताको लागि हामी प्रशस्त बजेट गरेर सिधै चाहिँ छोरीहरूको खातामा पठाउने, उनीहरूको साइकल खरिद गर्ने प्रावधान ल्याएका छौँ। ओके, निरन्तर एक सुन्नु, यो 11 र 12 मा पढ्ने यो खासमा भन्ने हो भने शहरतिरका छोरीहरूलाई, शहरतिरका उनीहरूलाई कमसे कम 8 जिल्लामा 8000 ल्यापटप दिनेको बजेट पनि विनियोजन गरिएको छ यसपालि। 8000 ल्यापटप दिने, 8 जिल्लामा 8000 ल्यापटप दिने त्यो छोरीहरू, त्यो कसको हुन्थ्यो र? त्यो खरिद प्रकरण चाहिँ पारदर्शी हुन्छ मुख्यमन्त्रीज्यू। ल्यापटप अथवा साइकल जुन भन्दै हुनुहुन्छ त्यो खरिद प्रकरण चाहिँ किन कमिसनको चक्करले आज साइकल कन्डिसनमा छैन के मुख्यमन्त्री? तपाईले वितरण गरेको साइकल एउटा कुरा किन्ने खरिद गर्ने प्रक्रिया जुन हुन्छ त्यो संघीय सरकारबाट आएका कर्मचारीहरू हो नि त। त्यसमा तपाईहरुले त नजर लगाइदिनु पर्यो नि। एउटा कुरा संघीय सरकारको कर्मचारीलाई यही कुरा तपाईलाई म भन्न जाँदाखेरि सबै कुरा मुख्यमन्त्री कार्यालय या मन्त्रीले त्यो हेर्ने होइन। तपाई विधि प्रक्रिया के मिल्या छ छैन भन्ने कुरा हेर्ने सम्बन्धित निकाय हुन्छ। सुन्नु, के मिलेको छ कि छैन त्यो त सम्बन्धित निकायमा भएकोले मैले भने त्यहाँ चाहिँ बढी म चर्चा गर्न चाहन्न। मलाई विश्वास छ संवैधानिक निकायमाथि, मलाई विश्वास छ अख्तियारमाथि, मलाई विश्वास छ अदालतमाथि, मलाई त्यसमा कमेन्ट पनि गर्नु छैन। न्यूज 24 टेलिभिजन प्रस्तुत गर्दछ सीधा कुरा मुख्यमन्त्रीसँग। सीधा कुरा मुख्यमन्त्रीसँग। सबभन्दा पहिले त उहाँले भन्नुभयो जनप्रतिनिधि कुनै काम गर्दैन, कर्मचारीहरूले गर्छ। मेरो प्रश्न यो छ, यदि जनप्रतिनिधिले केही काम गर्दैन भने उपेन्द्रजी लगायत धेरै नेताजीहरू साइकलमा चढेर राजनीति गर्न आउनुभयो, मन्त्री बन्नुभयो। आज आलिशान गाडीदेखि लिएर हरेक शहरमा उहाँहरूको महल कसरी खडा भयो? यदि भ्रष्टाचार भएको छैन, भ्रष्टाचार हुँदैन, कमिसन खानुहुन्न भने उहाँकै मुख्यमन्त्री स्वच्छता अभियान अन्तर्गत जानकी मन्दिरको प्राङ्गणमा मेटामर्फिक रकको मार्बल लागेको छ। अहिले त्यो मेटामर्फिकको अवस्था गएर हेर्नुहोस्, 1 वर्ष पनि भएको छैन। बेटी बचाऊ बेटी पढाऊ अभियानको कुरा उहाँले गर्नुभयो, साइकल वितरणको कुरा उहाँले गर्नुभयो। तपाईँ कति छोरीलाई साइकल बाँड्नुभयो र त्यो साइकलको अवस्था 1 वर्ष नबित्दै त्यो साइकलहरू कहाँ हरायो? मध्य प्रदेश स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 3 वटा डाक्टरलाई नियुक्ति गर्न तपाईले सूचना निकाल्नुहुन्छ अनि 4 जनाको चाहिँ नाम प्रकाशन गर्नुहुन्छ नियुक्तिको बारेमा। भ्रष्टाचार होइन भने के हो यो? तपाईले महिलाको नाममा कति दिन आन्दोलन गर्ने हो? दलितको नाममा कति दिन आन्दोलन गर्ने हो? साच्चीकै तपाई महिला र दलितको नाम लिएर तपाई सरकार बनाउनु भयो, सरकार बन्यो। तर तपाईकै सरकारको मन्त्रीमण्डलमा कति जना महिलालाई मन्त्रीमण्डल दिनुभयो? तपाई अहिले ल्यापटपको कुरा गर्नुभयो, 8 जिल्लामा 8000 ल्यापटपको कुरा गर्नुभयो। तपाईलाई त्यो ल्यापटप दिने छान्ने प्रक्रिया के हो? कुन आधारमा दिनुहुन्छ? कस्तो व्यक्तिलाई दिनुहुन्छ? बेटी पढाऊ बेटी बचाऊको कुरा गर्नुहुन्छ, 50% म मध्य सरकार 50% आरक्षण महिलालाई दिइरहेछु त्यो कुरा उठाउनुहुन्छ। तर तपाईकै त्यो समितिहरू बन्छ, आयोगहरू बन्छ, त्यसमा 4 वटा समिति मेम्बर बन्छ भने 50% मा 2 वटा महिला भयो। कतिवटा महिलालाई त्यो समितिमा राख्नु भएछ? न खेलबो वा न खेल देबो, सब खेलिए बिगाड देबो। यहाँ त्यही हुन्छ। मुख्यमन्त्रीले गरेको राम्रा कामहरूको पक्षमा कसले भन्ने त? उहाँ दलितको कुरा गर्नुहुन्छ, हाम्रो पार्टीबाट समानुपातिकमा चमेली देवी दास समानुपातिक सांसद हुनुहुन्छ। मन्त्रीको कुरा गर्नुहुन्छ, हाम्रो राज्य मन्त्री 2 वटा महिला राज्य मन्त्री हुनुहुन्छ। ठिक छ। तेस्रो कुरा के छ भने साइकलको कुरा, भ्रष्टाचार भइरहेछ। साइकलमा बोलपत्र आह्वान भयो, त्यो बोलपत्र आह्वानमा विभिन्न भेन्डरहरूले टेन्डर बिट गर्यो। टेन्डर बिट गर्दाखेरि दिनु होला तपाईको के छ प्रश्न? थुप्रै त्यहाँहरू लिङ्केजहरू हुन्छ र त्यो लिङ्केजमा सरकार पक्षले समन्वय गर्छ र जसको सबैभन्दा कम रेट हुन्छ उहाँलाई त्यो टेन्डर परिन्छ र त्यसले चाहिँ सामान डेलिभरी गर्छ। अब यहाँ भन्नुहोस् भ्रष्टाचार कसरी भयो र कसले गर्यो? म मधेस आन्दोलन 2062-63 को साक्षी छु। म आन्दोलनकारी पनि छु, साक्षी छु। मेरो मुख्यमन्त्रीजी उठ्नुहुन्छ, यहाँ हाम्रो यही निर्वाचन क्षेत्रबाट निर्वाचित हाम्रो प्रदेश सभा सदस्य हुनुहुन्छ, यही समाजका अगुवा वा क्रान्तिकारी नेता हुनुहुन्छ, हरेक आन्दोलनका अगुवा आदरणीय व्यक्तित्व रोशन जनकपुरीजी
म आज यस मुख्यमन्त्रीसँग सिधा कुरामा मेरो एउटा ठुलो प्रश्न छ कि मेरो आत्मसम्मानको यहाँ बिक्री भएको छ, ठेक्का लागेको छ। अहिले चुनावी सन्दर्भ चल्दैछ, किनभने हामी चाहिँ अब मधेसमा उहाँहरू मधेसवादी पार्टी भन्न मिल्छ, मधेसमा सिद्धान्त छ, मुद्दा छ, विचार छ। किनभने विचार छ भने जो केपी ओली सदैव माखो साङ्लो आँप मानु 2-4वटा मधेसी मर्दैमा आँप झरेको र त्यही पार्टीसँग आज ठगबन्धन वा गठबन्धन गरेका छ जसपाले, उपेन्द्रजीले र मुख्यमन्त्रीज्यू यही हुनुहुन्छ। अब मधेसी जनतालाई ठग्न मिल्छ, मधेसी युवालाई ठग्न मिल्छ, जनतालाई यो नेताहरूले ठेक्का लगाउन मिल्छ मधेसवादी दलले। अहिले जुन स्थिति जुन छ नि राजनीतिक पार्टीहरूको, खास गरेर मधेस पार्टीहरूको, अब केन्द्रीय पार्टीहरूको त म त्यसता त खुला किताब छ, त्यसमा त धेरै अहिले जानु आवश्यक छैन, पहिला मधेसमै केन्द्रित भएर। यद्यपि यहाँका सेयर होल्डर उनीहरू पनि छन्, त्यो छँदैछन्, बिगार्नेमा उनीहरूको नाम आउँछ, त्यसमा दुई मत छैन। तर यहाँ अहिले जुन अवस्था देखियो नि, कमसेकम मधेस आन्दोलनबाट निस्केका पार्टीहरू मधेसी एजेन्डामा केन्द्रित हुनु पर्थ्यो, यहाँ उनीहरू केन्द्रित हुन सकेनन्। सुरुवातमा के हुनु पर्थ्यो भनेपछि उनीहरूले सत्तालाई प्रधान बनायो, मुख्यमन्त्रीको कुर्सी, मन्त्रीको कुर्सी, केन्द्रीय मन्त्रीको कुर्सीहरूलाई प्रधान बनाए र राजनीतिक एन्डालाई सहायक बनाए। राजनीतिक एन्डालाई उपयोग गरेर त्यसको आधारमा जनताबाट भोट लिएर उनीहरूको डेस्टिनेसन जुन भयो त्यो कुर्सीहरू भयो क्या त्यो। त्यसकारण जब कुर्सीमा समस्या उत्पन्न हुनुभयो अनि उनीहरू आफूमा पनि विभाजित भए, एउटा अर्कोमा गए, अर्को अर्कोमा गए, एउटा स्थिति। अनि त्यो अवस्था जुन हो नि, त्यो समस्या त्यहीँबाट सुरु भएको हो। र निश्चित रूपमा मैले सुरुमा पनि भनेको थिएँ, यो समग्र राजनीतिक एउटा अंश हो, एउटा भाग त हो। तर मधेसी एजेन्डाप्रति प्रतिबद्ध भइदिएको भए यिनीहरूले एजेन्डालाई प्रधान र राजनीतिक पार्टीलाई अन्य राजनीतिलाई सहायक बनाइदिएको भए एकीकृत रहन सक्थे। त्यो हुन सकेन। उहाँले अहिले भन्नुभयो नि मेरो आत्मसम्मान ठेक्कामा गयो, हो ठ्याक्कै हो त्यो चिज। निश्चित रूपमा दर्शक दीर्घाबाट आएका यी कुरामा मेरो पनि सहमति छ, किनभने मधेस आन्दोलनको आफ्नै एउटा लक्ष्य थियो, त्यो लक्ष्यमा हामी टिक्न सकेनौँ। यसलाई रियलाइज गर्नुपर्छ, किन जनता साक्षी हो। हाम्रा विद्वत्वर्ग रोशन जनकपुरजीले भने जस्तै हामी सत्ताका लुछाचुरीमा पढ्यौँ, कोही मुख्यमन्त्री बन्नलाई, मन्त्री बन्नलाई, सङ्घीय सरकारमा मन्त्री बन्नलाई, यसमा कतै कुनै शङ्का छैन। जनता सब बुझेका छन्। मैले जति झुट बोले भने जनताले त्यो कुरा बुझिराखेका छन्। जहाँसम्म जसपा र लोसपाको कुरा छ, निश्चित रूपमा मधेसका जनताले यिनीहरू सँगै भएको भए अघि एउटा जुन जनताले बुझेका छन्, जनतालाई म ढाक्न सक्दिनँ भन्नुभयो नि, यो हाम्रो यो नेपाली जुन भाषा छ नि, त्यो भाषा यहाँ धेरैजनाले बुझ्नुहुन्न। यो लाइभ हेरिराख्नु भएको मध्य प्रदेशको जनताले नि बुझ्नुहुन्न। त्यो यहीँको लोकल भाषामा एकताले बुझाइदिनु त जनतालाई। हम जते भी मतलब यही के बारे में तर्क देवे, वितर्क देवे, जनता सब बुझ रहा छथिन जी। हम कभी कि नहीं, हम सब सिर्फ हमार जो लक्ष्य रहे, मधेश के आंदोलन का एजेंडा रहे, शहीद के जो सपना रहे, वही में हम सफल भ गेली, या वही चीज के हम जैसे अभी तक वही प्रकार से कंटिन्यू कहने छी तो बुझाए जनता संगे बेईमानी होते। ठुलो ठुलो क्रान्तिकारी कुरा गर्नेहरू त्यो नेकपा एमालेका यहाँ झन्डा बोकेर हिँडेका छैनन् त। एकातिर क्रान्तिकारी कुरा गर्ने, त्यसो भए त एकदम मधेसमा त एकदम सफा हुनु पर्थ्यो नि त, सफा हुनु पर्थ्यो नि, गइहाल्थ्यो। क्रान्तिकारी कुरा यस्ता कार्यक्रमहरू गर्ने अनि चाहिँ गएर त्यहाँ चाहिँ अब भित्र चाहिँ अब म पनि उही हुँ लाल सलाम भन्ने, को के रहेछ म त यहाँ धेरै कुरा नथाहा पाएपछि फेसले पत्ता लगाउँछु नि को कुन पार्टीका मान्छे हो, कसको को वकालत गरिरहेका छ, को वकालत गरिरहेका छ, हिजोसम्म के गर्दै थिए, हाम्रै कार्यक्रमलाई बदनाम गर्न को के गरेका छन् हामीलाई थाहा छैन। व्यक्तिसँग एलर्जी नगर्नु, यो संस्था हो, यो संस्थालाई बदनाम नगर्नु, त्यो चाहिँ पुरै आउने दिनहरूमा यो संस्थालाई जीवन्त पार्नु छ, संस्थालाई कन्टिन्यू गर्नु छ। मलाई थाहा छ एउटा कुरा, उहाँले भन्नुभयो एउटा कुरा सही कुरा हो,
राजनीतिमा अब भन्दाखेरि अब तपाईँ यो सिद्धान्त विचार धेरै कुरा नमिल्न सक्छ। हामीले नेकपा एमालेसँग कुरा गर्दाखेरि तपाईँले भन्नुपर्दाखेरि हामीले सिटका तालमेल गरेका छौँ। सिटका तालमेल सम्बन्धित ठाउँमा हामी गरेका छौँ। तालमेल गरेर तपाईँलाई यो निर्वाचनमा हामी गएका छौँ। यो कुरा वास्तविकता हो। सिट तालमेल गर्दाखेरिको अवस्थामा अब मुलुक अब यहाँ परिस्थिति के छ भने दुईटा पोलमा अहिले डिभाइड छ। एउटा पोलमा केही राजनीतिक दल छ भने अर्को पोलमा हुनसक्छ होला धेरै विचार सिद्धान्त मिल्न सकेन होला धेरै कुराहरू हामी विचार सिद्धान्त मिलेन कि कुर्सी मिलेन? मुलुकमा आज नेकपा एमालेले मुख्यमन्त्री ग्यारेन्टी गरेपछि तपाईसँग कुरा गर्छु। यो मुलुकमा कुर्सीको बिनाको राजनीति गर्छ तपाईँ भनिदिनुहोस् त मलाई। तपाईँ भनिदिनु त यो मुलुकमा तपाईँ कुर्सी बिनाको यो राजनीति गरिन्छ यहाँ? यसो भन्नु नि त, विचार सिद्धान्त नभन्नु। हिजोसम्म कांग्रेससँगको गठबन्धनमा तपाईँ हुनुहुन्थ्यो, आज उफ्रेर एमालेको गठबन्धनमा आउनु भनेपछि यो विचार सिद्धान्तको लागि हो, मात्र कुर्सीको लागि हो कि होइन? हैन, राजनीति होइन। यो मुलुकमा तपाईँ राजनीति गर्नुहुन्छ भने कुर्सीको लागि राजनीति गरिन्छ। ल तपाईहरुले बुझ्नुस् है, यो मुलुकमा राजनीति गरिन्छ भने कुर्सीको लागि मात्रै गरिन्छ भन्नुभएको छ उहाँले। जनताको एजेन्डा विचार सिद्धान्त होइन। जनताको एजेन्डा छ। तपाईँ जनताको सुन्नुहोस्, एउटा कुरा म भन्छु, हामीले तपाईँ सुन हल्ला नगर, तपाईँलाई म भन्छु, म एउटा कुरा के भन्छु, हामी 2064 सालको निर्वाचनमा मधेसवादी या चाहिँ परिवर्तनकारी शक्ति एउटा ठुलो एजेन्डा ठुलो शक्तिको रूपमा थियो। मैले त्यहाँ चाहिँ जान चाहन्न, तर त्यही शक्ति जब पहिलो संविधान सभा डिजोल्भ हो, त्यही शक्ति 70 का चुनावमा आउँदाखेरि हाम्रो हैसियत के भयो? हाम्रो हैसियत देखियो, जसले गर्दा आज चाहिँ 14 प्रदेश बन्नेहरू अहिले चाहिँ 7 प्रदेशमा सीमित भयो। धेरै अधिकारहरू हामीले बोकेका एजेन्डा, हामीले बोकेका मुद्दा, हामीले उठाएका मुद्दालाई सम्बोधन गर्नको लागि पनि तपाईलाई चेयर चाहिन्छ। तपाईँ उसको विचारसँग सिद्धान्तसँग होइन, मैले भने कि सिटको तालमेल छ। तपाईँ पुगिसकेपछि कसैसँग सरकार बनाउँदाखेरि तपाईँले उठाएका मुद्दा एजेन्डा, तपाईँले उठाएका कुराहरू सम्बोधन गर्नको लागि तपाईँसँग सम्बन्धित ठाउँमा चेयर हुनुपर्छ, प्रदेश सभामा हुनुपर्छ। तपाईँ प्रदेशमा, म भन्छु अहिले तपाईँ हामी सुरुका दिनमा यो प्रदेशभित्र सरकार बनाउँदा दुईटा राजनीतिक दलको सरकार थियो। एउटा थियो हाम्रो जसपा नेपाल र अर्को चाहिँ संघीय समाजवादी फोरम। दुई पार्टी मिलेर हामी बनायौँ। दुई पार्टी मिलेर जुन किसिमका हामी एजेन्डालाई उठायौँ, मुद्दालाई सम्बोधन गऱ्यौँ, के मधेस प्रदेश हामी मधेसी राजनीतिक दलका नेताहरू यहाँ बहुमतमा नआएको भए के मधेस प्रदेश बन्छ त होला? मुख्यमन्त्रीज्यूसँग एउटा मेरो क्वेसन छ, के छ भने यो 5 सालमा विगतमा नभएको कुरा 5 सालमा तपाईले एउटा पर्यटन विधेयक ल्याउन सक्नु भएन र हाम्रो चाहना थियो कि हाम्रो सरकार मधेस सरकार आउँदा हामीलाई चाहिएको यो पर्यटन विकास हुन्छ र पर्यटन विकास मात्रै एउटा आधार हो यो मधेस विकासको लागि, र त्यसमा तपाईले केही गर्दिनु भएन। पर्यटन सम्बन्धी मन्त्रालय राखेर खाली वनको कुरा मात्रै राखिदिनु भएछ। 5 वर्षमा तपाईँ वास्तविकमा बाटो त बनायो, तर त्यो बाटोमा भ्रष्टाचार बाहेक केही भएन। शिक्षा र स्वास्थ्यमा तपाईँको प्रदेश सांसदहरू केही गर्नु भएन। त्यसको म नमुना हेराउन चाहन्छु। जनकपुरदेखि यदुकासम्म बाटो, हुलाकी बाटोमा तपाईँ हेर्नुहोस्, अहिले जानुहोस्, जताततै खाल्डो रहेछ। त्यसपछि तपाईँ शहीद नगरपालिका वडा नम्बर 7 मा रहेको श्री SNR जनता उच्च माध्यमिक विद्यालयका अवस्था हेर्नुहोस्, जर्जरबाट टुटिसकेका छन्। तपाईले एक मिनट सर, तपाईले त्यो साइकल बाँड्नुहुन्छ, त्यसको सट्टा तपाईले शौचालय त्यहाँ बनाइदिनुहोस्, बेटीलाई बाहिर जानु पर्दैन दिशा पिसाब गर्न। हामी आफ्नो आत्मआलोचना गरौँ, क्या त्यो बजेट हामीले आफ्नो क्षेत्रमा इमानदारीले खर्च गरेका छौँ कि गरेका छैनौँ? मलाई लाग्छ सबभन्दा पहिले त जनताप्रतिको प्रतिबद्धता नै हो। राजनीतिक दलहरूले जो नेतृत्व गरेका थिए उनीहरूले अब यो भन्दाखेरि मैले मुख्यमन्त्रीजीको आलोचना गरेँ, उहाँ गरे, यो मुख्यमन्त्रीजी मात्रै हुन्थ्यो, समग्र पार्टी नै हो। मैले एउटा प्रतीकको रूपमा सिम्बलको रूपमा मात्रै मुख्यमन्त्री भन्न खोजेको होइन भने समग्र राजनीति होइन भनेपछि त उहाँ पनि आफ्नो पार्टीको एउटा हिस्सा हो। निर्णय गर्ने अधिकार उहाँले पनि भन्नुभयो, अधिकार त कहीँ अरू हुन्छ। इभन अब मुख्यमन्त्री को हुन त्यो पनि अरूको हुन्छ त्यहाँ,
होइन त्यहाँ राजनीतिक पार्टीगत सिस्टममा त्यो हुन्छ यो कुनै नयाँ कुरो होइन। तर मलाई लाग्ने भने जनताप्रति प्रतिबद्ध राजनीति सुरु हुनुपर्छ। एउटा मधेस आन्दोलनको समस्या कहाँ थियो भने चाहिँ मैले हेरेँ कि मधेस आन्दोलन एउटा एजेन्डा उत्तेजनात्मक एजेन्डामा थियो कि त्यो एजेन्डासँग जनताका समस्याहरू जुन थिए त्यो जोडिएका थिएन। त्यो एउटा स्वायत्त राज्य हामीलाई चाहियो, कस्तो राज्य चाहियो, यो मोडल थिएन, यो बहस भइरहेको थियो। यो देशको संविधानलाई अध्ययन गर्नुपर्ने हुन्छ। छोटोमा ल हजुर 1-2 मिनट लाग्छ। हाम्रो अधिकारका सूचीहरू त्यहाँ तय गरिएको छ। प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने, संघीय सरकारले के गर्ने, त्यसका सबैका चाहिँ सूचीहरू तय गरेका छन्। हामी मध्ये धेरैले हो यो हाम्रो कमजोरी भएको यो कुरालाई हामीले जनता बिचमा लान सकेनौँ कि हाम्रो अधिकार र कर्तव्य के हो त्यो तपाईँहरूले बुझ्नुहोस्। अनि मलाई लाग्छ यो कन्फ्युजन हुने थिएन। अब विद्यालयका कुराहरू उठे। विद्यालयमा प्रदेश सरकारले कोठा बनाइदिने, टोयलेट बनाइदिने, त्यहाँ फर्निचर गरिदिने, तर त्यहाँ शिक्षक उसले गर्न सक्दैन, त्यहाँ शिक्षक सर्वबर्वा गर्न सक्दैन। यो कुरा हामीले बुझाउन सकेनौँ। त्यो स्कुलमा पढाइ भएन। अब त्यो पनि जिम्मेवारी हाम्रै उपर आउँछन्। तर संविधानले के भनेको छ 12 क्लाससम्म स्थानीय तहले हेर्ने। हामी त्यसमा चाहिँ के कुनै कुरा गर्यो भने हस्तक्षेप गर्न आयो भन्छन्, हामीलाई पनि भन्छन्। यहाँलाई म जानकारी गराउँ कि टोटल हामी जुन ट्याक्स कलेक्सन गर्छौँ, चाहे व्यापारीलाई सुविधा दिने सन्दर्भमा प्रदेशलाई कुन क्षेत्राधिकारभित्र राखेको छ? तपाईँले मोर देन 90% चाहिँ ट्याक्स सङ्घीय सरकारले विभिन्न चाहे त्यो अंशुल्क होस्, चाहे विभिन्न किसिमका आयकर लगायतका विभिन्न करको रूपमा असुली गर्छ। तपाईँले दिएको के यातायात कार्यालयको यातायात र केही मनोरञ्जन कर बाहेक तपाईँसँग छ के त? व्यापारीहरूको हकितको लागि उहाँहरूको चाहिँ चाहे ट्याक्स छोड्नेदेखि लिएर चाहे त्यो लगाउनेदेखि लिएर प्रदेश सरकारको मातहतको कुरा छैन। भर्खर एउटा बडा शिक्षा स्वास्थ्यको कुरा आयो के गाउँपालिकाका के एउटा भएका स्कुललाई त्यहाँका मास्टरलाई चलाउने अधिकार प्रदेशलाई छ त? शिक्षाको सुधार कसरी हुन्छ भन्नुहोस्? त्यहाँ आवश्यकता अनुसार टिचर हायर गर्ने के प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ त? त्यहाँ गर्ने त्यो बिल्डिङ उहाँले मान्यजीले राखे जस्तो त्यहाँ केही पूर्वाधार निर्माण गर्ने बाहेक त हामी गर्न सक्ने अवस्था त मलाई लाग्दैन कि छ। त्यसैले मलाई के लाग्छ कि जब शिक्षाको कुरा गर्दाखेरि जहाँ टिचर राम्रो क्वालिटीवाला टिचर राख्नेदेखि लिएर त्यहाँका विभिन्न किसिमका उसका पूर्वाधार संरचनाहरू निर्माण गर्ने जबसम्म तपाईँको क्षेत्राधिकारभित्र पर्दैन, तपाईँ पैसा लगाएर भन्नुहोस्, त्यो भोलि गएर तपाईँको यो क्षेत्राधिकार पर्दैन, तपाईँको अख्तियारभन्दा बाहिर गएर तपाईँ काम गर्नुपर्छ, तपाईँ क्वेसन उठ्छ र तपाईँको जवाबदेहिता हुन्छ। र यहाँ आउने कर्मचारीहरू त्यसमा लगानी गर्न पनि मैले चाहिँ कति प्रयास पनि गरेका थिएँ। हामी न्युज 24 मा कार्यक्रम सीधा कुरा मुख्यमन्त्रीसँग चलाइरहेका छौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ मध्य प्रदेशको राजधानी जनकपुर धामबाट र यो कार्यक्रम पावर्ड बाई मङ्गलम पाइप ढुक्क जिन्दगीभर बाल्ट्रा लिभ योर होम इन एसोसिएसन विथ केएनपी नेरोल्याक हेल्दी होम पेन्ट्स फ्रम जापान, रेमिट पार्टनर आइएमई इंटरनेशनल मनी एक्सप्रेस, हॉस्पिटैलिटी पार्टनर होटल पौवा योगकुटी रूपन्देही, नान्स होटल द फाइनेस्ट हॉस्पिटैलिटी भैरहवा, कोटी रिसोर्ट लग्जरी एंड वेलनेस पोखरा, क्लिक 20 हाउस होटल होम अवे फ्रम होम हुप्रा चौर हेटौडा, होटल मनास्लु इन आरामदायी बास स्वच्छ वातावरण विराटनगर, सपोर्टेड बाय ग्लोबल आइएमई बैंक सबैका लागि बैंक, जगदम्बा सिमेन्ट मेरो देश मेरो जगदम्बा, अर्घाखाँची सिमेन्ट मजबुतीको दिगो आधार, मेगा फ्रेश आटा होल व्हिट हाई फाइबर आटा धनगढी, प्रीति तयारी चाउचाउ भोग जरुरी छ, जनकपुर धाम उद्योग वाणिज्य संघ र इन्टरनेट पार्टनर भायानेट। यसका साथै हामी यो मध्य प्रदेशको सीधा कुरा मुख्यमन्त्रीसँगको प्रत्यक्ष प्रसारणलाई यही समाप्त गर्दछौँ। यहाँ उपस्थित भइदिनु भएकोमा मुख्यमन्त्रीज्यू, लोसपा नेता र रोशन जनकपुरज्यू लगायत तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिँदै म विजय पौडेल पनि बिदा माग्दछु। हस्त नमस्ते। न्युज 24 टेलिभिजन प्रस्तुत गर्दछ सीधा कुरा मुख्यमन्त्रीसँग।